यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही उपस्थित दर्शक महानुभावहरू, विशिष्ट वरिष्ठ विभिन्न महानुभावहरूले आजको यो उपस्थितिको उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन। तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु। त्यो अनुमति चाहन्छु र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई, वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेज्यूको अनुमति लिएर, आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाइ जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जसलाई सुनेर म भित्रभित्रै प्रेरित भएँ, जसको आवाजले लाखौं नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो। म दाइको आशीर्वादबाट सुरु गर्न चाहन्छु। म आसन ग्रहणको लागि अगाडि अनुरोध पनि गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी नेपाली आकाशमा एउटा सञ्चार माध्यमको फेरि सुरुवात गर्न गइरहेका छौँ। यो भिडमा अर्को एउटा सञ्चार माध्यम थपिन लागेको छ, थप्न खोजेका छौँ। तर त्यो भिडमा यो पृथक बनोस्, यो अलग बनोस् भन्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। तपाईहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ। म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा सञ्चार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न सञ्चार विधाहरू बारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र गोर्खा मिडिया नेटवर्कका चेयरपर्सन आदरणीय जीवी राई यहाँ हुनुहुन्छ। म उहाँको परिचय गराउन चाहन्छु। यहाँले नाम मात्र हेर्नुभएको छ। हाम्रो यस अर्गनाइजेसनको चेयरपर्सन आदरणीय जीवी राईलाई म आधिकारिक रूपमा एज अ चेयरपर्सन स्वागत गर्न चाहन्छु र उहाँको यहाँ केही सस्पेन्स अझै पनि रहेछ। त्यसै गरी गोर्खा मिडिया नेटवर्कका भाइस चेयरपर्सन छविलाल बन्जाडे जोशीज्यूलाई पनि म आधिकारिक रूपमा स्वागत गर्न चाहन्छु। उहाँ यहाँको भाइस चेयरपर्सन हुनुहुन्छ र म यस संस्थाको म्यानेजिङ डाइरेक्टर भएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण, म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनुभएका साथीहरू हुनुहुन्छ। एउटा टिम वर्क हो यो। हामी तीन यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका डाइरेक्टर मार्केटिङ एन्ड सेल्स मिस्टर शम्भु गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। अब केही भूमिकाहरू त छन्, भन्नै पर्ने चिजहरू छन्। तर त्योभन्दा पहिला म आजको यो नयाँ सुरुवात बारे अडियो भिजुअल्ली यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु र यसका लागि हामी तीनैजना यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेश गर्छौँ। कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ र हाम्रो लोगो रिभिलको समय हो यो। त्यसका लागि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु।